वर्ल्ड वाइड यो क्राइसिसको कारणबाट भनौँ अथवा हामीहरू चाहिँ श्रीलङ्का श्रीलङ्का चाहिँ भनेर श्रीलङ्काको चाहिँ डर देखाएर त्यसको आधारमा चाहिँ बनाएको चाहिँ पोलिसीको कारणबाट भनौँ आज हामी यो आजको चाहिँ अवस्थामा चाहिँ आएको चाहिँ छौँ म यहाँ हाम्रो मान्यजी हुनु हुनुहुन्छ हुनुहुँदै उहाँलाई पनि सुनाउन चाहन्छु निजी क्षेत्रले निजी क्षेत्रले यहाँलाई याद छ भने निजी क्षेत्रले जुन नेपाल सरकार र कतिपय रेगुलेटरीको चाहिँ तर्फबाट चाहिँ लिइने जुन एउटा चाहे इम्पोर्ट रेस्ट्रिक्सनको कुराहरू भनौँ चाहे अरू नीतिगत चाहिँ पोलिसीको चाहिँ कुराहरू चाहिँ भनौँ त्यो चाहिँ यो गर्नु हुँदैन भनेर निजी क्षेत्रको चाहिँ तर्फबाट स्ट्रङली हामीले चाहिँ आवाज उठाएको चाहिँ थियौँ म यहाँ पत्रकार साथीहरू मार्फत पनि म जानकारी गराउन चाहिँ चाहन्छु चाहि चाहि र त्यति बेला यो निजी क्षेत्रहरू खालि यिनीहरूले चाहिँ व्यापारकै मात्र कुरा गर्छ यिनीहरू आफ्नै मात्र चाहिँ कुरा गर्छ यिनीहरू चाहिँ खास गरेर चाहिँ आम पब्लिकमा जुन एउटा रेस्पोन्सिबल हिसाबले यिनीहरूले चाहिँ कुरा गर्दैन केवल यिनीहरूले आफ्ना फाइदाको मात्र चाहिँ कुरा गर्छ भनेर भनि नै गरियो सायद मान्यज्यूहरूले पनि हाम्रा चाहिँ निजी क्षेत्रका चाहिँ कुराहरू उठाउँदाखेरि कता कता यहाँहरूलाई पनि त्यो लाग्यो होला तर निजी क्षेत्रले उठाउँदै आएको चिजहरू तपाईँले अहिले हेर्नुभयो भने हामीले इम्पोर्ट रिस्ट्रिक्सनको कुरा हामीले कतिपय चिजहरू जुन हामीले दिएको सुविधाहरू जुन चिज चाहिँ यो निजी क्षेत्रले आफ्नो लागि मात्रै कुरा गरेको छ भनेर जुन भनेको कारणबाट लिएको पोलिसीको कारणबाट अहिले सरकार चाहिँ सरकारले चाहिँ तलब खुवाउन पनि नसक्ने चाहिँ अवस्था चाहिँ भन्नाले आएको चाहिँ छ